अन्तिम सोमबार पशुपतिनाथमा बिहानैदेखि दर्शनार्थीको घुइँचो छ। हजारौँ संख्यामा पशुपति पुगेका दर्शनार्थीहरू पूजा गर्न आउने र दर्शन गरिसकेर फर्किने क्रम जारी छ। साउन शिवसँग जोडिएको विशेष महिना भएकाले व्रत लिनुका साथै धर्मप्रति आस्था राख्ने जो कोही पनि पशुपति लगायत शिवालय पुग्न चाहन्छन्। पशुपतिमा पूजा गर्न जानेको संख्या उच्च हुँदा लाइन बसेर भए पनि दर्शन गरी दर्शनार्थी फर्किरहेका छन्। लाइन बसेका भक्तजनहरू पालोको पर्खाइमा छन्। धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले यो महिना महिलाहरूको प्राथमिकतामा बढी पर्छ। पशुपति परिसरमा आयोजना भइरहेको कोटी होम महायज्ञले झनै साउने अन्तिम सोमबारको रौनक थपेको छ। साउन महिनाभर सञ्चालन हुने ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा समेत भक्तजनको उल्लेखनीय सहभागिता रहेको छ। साउनको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता राखी शिवको मन्दिरमा भक्तजनहरू पुग्ने गर्छन्। यसै अवसरमा आज केन्द्रबिन्दु टोलीले पशुपति परिसरमा भक्तजनहरूसँग साउने सोमबारको महिमा र आस्थाबारे कुराकानी गरेका छौँ। हेरौँ एक रिपोर्ट। नमस्कार, यहाँको शुभ नाम? म सोम खड्का। हजुर चाहिँ यहाँको विशेष के हुनुहुन्छ? म यहाँ पहिला म यहाँको इन्चार्ज हुँ। ओके, अनि आज चाहिँ के दर्शन पनि गर्नु भएको छ? म यहाँ दर्शन रोजै छ मेरो दर्शन सधैँभरि। यहाँको अहिलेसम्मको हेर्दाखेरि चाहिँ यहाँ धेरै क्लबहरूले यहाँको पुजारीहरूले यहाँको सेवा सभाहरूले सबले बडो राम्रो गरिरहेको छ, धेरै राम्रो छ। किनभनेदेखि पहिला मैले यहाँ ड्युटी गर्ने बेलामा अलिकति लापरवाही थियो, जुत्ताहरू पनि हराउने हरेक चिजहरू हुने, त्यो बेलामा यति सुरक्षाहरू पनि थिएन, हामी थोरै थियौँ। अब अहिले त धेरैले उ गराएर चाहिँ सबैले मद्दत गरेका छ, स्कुलबाट आएको छ, समाजसेवाहरू जताततैबाट आएको छ, वृद्धहरूबाट भएको छ, युवाहरूबाट भएको छ, सबै यो भइरहेको छ। अहिले चाहिँ धेरै राम्रो भइरहेको छ, धेरै बढी भइरहेको छ। यी माध्यममा सबभन्दा चाहिँ टेलिभिजनहरूदेखि चाहिँ डर लाग्दो रहेछ। पहिला टेलिभिजनहरूसित त त्यति आउँदैन थियो, थाहा हुँदैन थियो जे गरे, अब त केही मैले अलिकति गल्ती गरेँ टेलिभिजनले देखाइहाल्छ, त्यसको डरले पनि पुरा राम्रो भइरहेछ, धेरै खुसी लाग्दो भइरहेछ। र यो पशुपतिनाथ भने चाहिँ यो पशुको नाथ, पशुपति गाईको दुधबाट चाहिँ थाहा भएर प्रभुको ऊ भएको हुनाले पशुपतिनाथ भक्तले जुन पनि यो इन्डियादेखि जहाँसुकै भए पनि हाम्रो पशुपतिनाथभन्दा ठुलो कुनै ठाउँमा यो विश्वमा पनि छैन। नमस्कार, मेरो नाम नारद वाग्ले। हजुर, मेरो कमला वाग्ले। हजुर, अब आज यो विशेष कोटी होम भनेर कि यहाँहरू चाहिँ सोमबार पारेर चाहिँ आइरहनु भएको छ? सोमबार पारेर हामीले एक महिनाभरिको व्रत पनि लिएका छौँ, अनि सोमबार पारेर यहाँ सिधा पनि गर्ने, मन्दिरको दर्शन गर्ने, भागवत पनि सुन्ने, सबै त दर्शन गरेर मनोआकाङ्क्षा सिद्धि होस् भन्ने उद्देश्यले हामी आएका हौँ। आफूले सकेको दान दक्षिणा गर्ने, अस्ति पत्तीहरू माथि ल्यायौँ, चरुहरू ल्यायौँ, अनि आज पनि सिधा गर्न आएको। यो कोटी होम भनेको यो महायज्ञ हो मेरो विचारमा। यसले चाहिँ देशमा हरियो, अहिले त हाम्रो देशमा त विभिन्न किसिमको विकृतिहरू छ नि, त्यो विकृतिहरूलाई शान्त गरोस्, राम्रो गरोस् भन्ने उद्देश्यले यो लगाएको हेर्नुहोस् होइन, सबैतिर देशै सिद्धि नारिसकेको छ हेर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो अब धर्म निरपेक्ष भन्छ के भन्छ हेरौँ होइन, अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि यो छैन, त्यही भएर अब यो चाहिँ कोटी होमले चाहिँ राम्रो होस्, सुभ्य भाव्य होस्, देशमा सबै जनतालाई चाहिँ सुख शान्ति होस् भन्ने उद्देश्यले चाहिँ यो गराएको हो जस्तो लाग्छ मलाई। देउता भनेको भगवान् भनेको त छेत्रीको पनि हो, बाहुनको पनि हो, दमैको पनि हो, सबैको समान हो, सबैका त्यो जातको पनि भगवान् हुन्छ नि हेर्नुहोस् होइन, उसको पनि भगवान्ले जन्म दिएको रगत सबैको एउटै हो। हामीले सबै मान्छे हौँ, मानवता हौँ, मानवताले सबैको पूजा आराधना गर्न पाउनुपर्छ, उसलाई पनि सृष्टि भगवान्ले गरेको हो, त्यसैले गर्दा यो राम्रो कुरा हो भन्ने मेरो चाहिँ हाम्रो मनमा लाग्छ। नमस्कार, यहाँको शुभराम। मेरो नाम चाहिँ शर्मिला अर्याल हो। कहाँबाट आउनुभयो? हजुर, म बालकोट भक्तपुर। हजुर, नियमित रूपमा आइरहनु भएको छ कि? होइन, अब आउन त एकदम साह्रो रहर लागिरहेको हो, आज चाहिँ एकदम भगवान्ले जुराउनु नि भयो, मनको इच्छा पुरा भयो। आजको सोमबार लास्ट सोमबार अब अफिस गइरहन्छ, त्यही भएर भ्याएन, तर आज चाहिँ जसरी भए पनि दर्शन गर्न पाइयो, त्यही नै खुसी लागिरहेछ। अब मैले अरू केही बुझाएको छैन, सबै भगवान्को कृपा हो। यहाँ एउटा राम्रो काम हुँदैछ होइन, त्यो कामको लागि चाहिँ अब हामीहरूले पनि थोरै मात्रै भए पनि यसो सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ। अरू केही जान्दिनँ म, सबै भगवान्को कृपा, भगवान्ले रक्षा गरौँ सबैको, त्यही हो, म अरू कुरा केही पनि जान्दिनँ।
मनमा धेरै खुसी लाग्छ थोरै मात्रै भए पनि व्यस्तता धेरै व्यस्तता भइरहन्छ मान्छेहरूको होइन लाइफमा तर पनि आफूले समय निकालेर अलिकति भए पनि मैले यहाँ भगवान्को चरणमा आउन पाएँ त्यही नै मेरो लागि सबैभन्दा ठुलो अब यो हिन्दू सनातन धर्मको लागि पनि राम्रो हो होइन अगाडि बढ्दै जान्छ यो धेरै ठुलो काम जस्तो लाग्छ मलाई है जे पनि राम्रो कामको लागि गरेको भएर धेरै खुसी लागेछ मनदेखि नै हृदयदेखि नै खुसी लागिरहेछ विवाद भनेको कस्तो हुन्छ नि राम्रो काम गर्दै जानेको पछाडि खुट्टा तान्ने पनि हुन्छन् होइन खुट्टा तान्ने पछाडि फर्केर हेर्ने होइन है अगाडि बढ्दै जाने हो विवाद त नर्मल हाम्रो हरेक घर घरमा हरेक मान्छेको हुनसक्छ अब जो अलि चर्चित जो अलिकति अगाडि बढ्दै हिँड्नु भएको छ उहाँको चाहिँ अगाडि मान्छेले एउटा न एउटा चुस्सा चुस्सा चाहिँ निकाल्ने हुन्छ होइन त्यसलाई लिने नै होइन अगाडि बढ्दै जाने हो आफ्नो मनले जे भन्छ त्यही गर्ने हो अब यतातिर चाहिँ नलागौँ भन्छु म चाहिँ होइन धर्म र संस्कृतिलाई जोगाउँ अरू कुराहरूमा चाहिँ नलगाउनै भन्छु म चाहिँ पोजिटिभ रूपमा एकदम राम्रो सकारात्मक रूपमै लिइरहेछु होइन सबैजना मानिसहरू हामीले भन्दै आइरहेछौँ होइन हाम्रो अब नेताजीहरूले नि भन्नुहुन्छ हाम्रो स्कुलहरूमा नि पढाइन्छ ठाउँ ठाउँमा मान्ने गुन्ने मान्छेहरूले नि भनिन्छ जात धर्म यताउति केही होइन भनिन्छ तर पनि उहाँहरूको ठाउँ ठाउँमा पनि यस्तो गरिरहेको देखिन्छ है तर यहाँ चाहिँ दुनियाँ संसारले यो संसारले नै अहिले यो कोटी होमको बारेमा निकै चर्चा पाएको छ नि त हरेक एकले जान्ने अवसर पायो कि हो दलित जात छुवाछुत यो भन्ने हुँदैन रहेछ पढाइ आफ्नो कर्म आफ्नो लगनले चाहिँ मान्छे ठुलो हुन्छ यो जात धर्म भन्ने केही होइन सबै मान्छेले बनाएको भन्ने चाहिँ यहाँबाट नि प्रष्ट भइरहेछ यो कोटी होमबाट धेरै राम्रो भएको छ कि यो सबै चिजलाई एकदम राम्रो मैले चाहिँ राम्रो रूपमा लिइरहेको छु त्यही हो अब नमस्कार यहाँको शुभ नाम मेरो नमस्कार म रमेश पुडासैनी कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 4 हजुर यो कोटी होममा नियमित आइरहनु भएको छ कि हजुर यो कोटी होममा चाहिँ नियमित रूपमा आइरहनु भएको छ कि हजुर होइन आइरहेको छु बेला बेलामा आइरहेको छु म यो सोमबार पनि भयो चाहिँ भोले बाबाको दर्शन पनि गरौँ अनि यहाँ चाहिँ अब शालिग्राम होइन अब यो चाहिँ भागवतको पनि दर्शन गरौँ भनेर अनि आएको हजुरले यो अहिले एक महिनादेखि सञ्चालन भइरहेको होइन यो कोटी होमको महिमाको बारेमा के बुझ्नु भएको होइन यो त एकदम राम्रो काम धेरै उत्कृष्ट चाहिँ काम भएको छ होइन जसरी एकदम चाहिँ धर्ममा विभिन्न उसमा चाहिँ विभक्त भएको मान्छेलाई एक ठाउँमा लिएर आएर यसरी जोड्नु भएको छ बालकृष्ण महाराजले राम्रो ठिक छ राम्रो छ यो एउटा राम्रो राम्रो छ होइन विवाद त यो संसारमा विवाद हेर्नुहोस् भगवान् बुद्धको त चाहिँ विवाद थियो चाहिँ आजभन्दा कति वर्ष अगाडि बुद्धलाई त विवादमा ल्याउने यो हाम्रो चाहिँ एउटा त्यो भइरहेको थियो मानव उसमा चाहिँ भएको थियो भने यहाँ विवाद आउने त भइ नै रहन्छ तर राम्रो काम भएको छ राम्रो चाहिँ एउटा चाहिँ राम्रो एउटा भगवान्को चाहिँ नाम सङ्कीर्तनहरू भइरहेछ एकदम अखण्ड तरिकाले चाहिँ होम होमादि भइरहेछ सबै कुरा ठिक छ राम्रो छ त्यस्तो विवादहरू त भइरहन्छ नि चाहिँ भगवान् श्रीकृष्णलाई त चाहिँ एउटा किसिमको चाहिँ विवाद गर्ने चाहिँ हाम्रो चाहिँ एउटा मानवीय चाहिँ संस्कार एउटा छ भने अब अहिले यो चाहिँ अब यति 81 सालमा आएर चाहिँ भएको उसलाई चाहिँ यो यस्तो भयो यस्तो भयो यस्तो भन्ने त्यो त एउटा सामान्य कुरा हो यसलाई केही लिनु पर्दैन राम्रो छ ठिक छ हेर्नुहोस् अब यो मानवता चाहिँ जसको रातो रगत हुन्छ मानवको सबैको एउटै हो नि होइन र हामी यहाँ यत्रो भिडभाडमा हिँड्दाखेरि कसैको केही छोइ छिटो लाग्दैन कहीँ कतै हिँड्दैन हामी गाडीमा हिँड्छौँ होटलमा जान्छौँ कहाँ जान्छौँ खोइ हामीलाई त के हुनु पर्ने जस्तो ठ्याक्क मान्छे यो मान्छे यस्तो भनेर चाहिँ करेन्ट लागे जस्तो चाहिँ तारमा करेन्ट छ भनेर चाहिँ थाहा भए जस्तो भए पो एउटा कुरो भन्नु मानवता हो नि त त्यस कारण यो त हामीले राखेको नाम हो नि त होइन हामी चाहिँ जस्तो म पुडासैनी हो मेरो ऊ मेरो चाहिँ वंश चाहिँ आचार्य हुनुहुन्छ अरे के अछामको पुडासैनबाट आएको हुनाले पुडासैनी नाम भएको हो तर चाहिँ आचार्य हो अरे होइन त्यस कारणले त्यस्तै किसिमको त्यो यो थर ऊ थर यता चाहिँ दमाई कामी बाहुन छेत्री भन्नु यो बेकार छ सबै मानवता भन्ने कुरा चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ यो अब जस्तो जातबाट भन्दा पनि एउटा हुन त भागवतमा पनि होइन भनेको छ भन्ने कुराहरू पनि सुनिराखेको छ कि जो जन्मदै कोही पनि ब्राह्मण हुँदैन ज्ञानले गर्दा हो भन्ने होइन अब यो कुरा चाहिँ कतिको के हो जस्तो लाग्छ होइन सबै कुरा ज्ञानले गर्दा पछि प्राप्त गर्ने हो पछि प्राप्त ज्ञानले नै भगवान् बुद्ध पनि त पछि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभएको हो नि त पहिला त सामान्य एउटा चाहिँ राजाको राजकुमार भनेर चाहिँ चिनिया हो नि त होइन र पछि चाहिँ ज्ञान प्राप्त गरेर बल्ल चाहिँ बुद्ध हुनुभयो नि त होइन हो त्यस्तै अब त्यस्तै हो भने भगवान् श्रीकृष्ण पनि त त्यस्तै किसिमको चाहिँ पहिला सानो उसमा चाहिँ जन्मिनुभयो त्यसपछि उहाँका क्रियाकर्मले गर्दा अहिले
चाहिँ द्वापर कलियुगमा आउँदाखेरि उहाँको चाहिँ त्यत्रै प्रशंसा छ नि त होइन त्यो त्यो किसिमको हो त्यसले गर्दाखेरि यो बाहुन छेत्री दमाई कामी भने सब एउटै हो कुनै केही भेदभाव छैन जस्तो मलाई चाहिँ मेरो उसमा त्यो लाग्छ मलाई चाहिँ नमस्कार यहाँको शुभ नाम झरना चालिसे कहाँदेखि आउनुभएको म यही ललितपुर के अरे थापा खेलदेखि दर्शन गर्नुभयो गरे छैन अब जाने हो घर व्रत पनि बस्नु भएको छ व्रत बसेको छु के को लागि बस्नुभयो व्रत पढाइ राम्रो होस् भनेर त्यति मात्र त अलि होइन होला होइन होइन जस्तो लाग्दैछ हो के भने के हो अनि लाइन पनि बस्नुभयो कतिको गाह्रो साह्रो कस्तो भयो एकदमै गाह्रो यता घुचार्छन् उता घुचार्छन् एकदम गाह्रो भयो आधी घन्टा जति एकचोटि उता गयौँ यता आयौँ फेरि के हो यता जाऊ भन्छु नि उता लाइनमा त बस्यो हो कता कता बस्यो भर्खरै आएको लाइनबाट भाउजूसँग आएको दिदीहरू भाइहरू उता हुनुहुन्छ होइन अब दर्शन गर्न जाने हो ऊ त मेरो ठुलुवा हुनुहुन्छ कि लाइनमा अनि म पनि त्यहाँबाट नाइट लाइनबाट निस्केर आएको हो अब त्यहाँ ठुलुवा हुनुहुन्छ अब जाने हो गइसक्नुभयो सबजना योचोटि मात्र हो अरू पालि त स्कुल जानुपर्थ्यो आज स्कुल बिदा थियो त्यही भएर आएको आज मात्रै बस्यो म त केको लागि राम्रो पढे पढाइ राम्रो होस् भनेर सुन सानो नानी कहाँदेखि आउनुभयो आमा गाउँदेखि दर्शन गर्न आउनुभयो गरिसक्नुभयो गरे छैन गर्नुभएको छैन अनि यहाँ के छ त यो अहिले ज्येष्ठ नागरिकहरूलाई यहाँनिर लाइन लाग्नुपर्ने नपर्ने के छ पढ्यो छोरी पढ्दैन पढ्दैन घुइँचो कहिले दिएन नलाग्ने पढ्दैन अहिले दिएनन् कहिले दिन्छ कहिले दिएन नलाग्ने नलाग्ने पढ्दैन पढाउँछन् ढोकाएर पढाउँछन् व्यवस्था राम्रो छ राम्रो छ बाबा राम्रो छ अनि हजुरले व्रत पनि बस्नु भएको छ आज व्रत छैन म एकासी लाइ ऐसी छैन झुटो किन बोल्नु पहिले भयो छैन भए छैन बाबा छैन अनि योभन्दा पहिलाको सोमबारहरू अब यो त अन्तिम सोमबार भयो होइन योभन्दा पहिले सोमबार पनि आउनु भएको थियो कि आजै आउनु आउँथे थियो सधैँ सोमबार आउनु भएको आउँछु अनि यो कोटीहरू पनि सुन्दै हुनुहुन्छ जान्छु कोटीमा माथि कहिले कति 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 गए पहिले बसे पहिले बसे मलाई त विशाल लाग्नु भएको छ कि भगवान् कृपा आउनु पुरपुरो होइन छ नि आउनु भएको कति छ त्यति हुन्छ हेर्नुहोस् भगाएर ल्याउने पनि कोही अहिले माथि भएको कोही भयो बिहा लिने मरेछन् के होइन भन्नु छैन छैन त्यो त्यो किन भक्ति गरे पाइन्छ भगवान् पाइन्छ त्यो लोग्नेबाट पाइँदैन किन निश्चय मिल्नु पऱ्यो नि त त्यो पाउने नक्षत्र दिन बाँस मिल्नु पऱ्यो नि त्यो मिल्छ मिल्दैन क्या छोरी सँगसँग बाबु म पहिले बसेँ बाबा मैले कति बसेँ कति बसेँ बाबु बसेँ नि बाबा नसेर बुढीहरू पहिले बसेँ नि बाबा अब त्यो भगवान् देउता पाल लागेको कुरा बाबु बस्नु पऱ्यो नि भगवान् शिवजी खुसी पार्न बसिया अब त्यो अब सुख शान्ति अब रोग हर्नु बसिया त्यही होइन दादा त्यो रोग सुखको रोग हर्नुपर्छ बाबाले हामीलाई दुःख दिने हिँडाउँदै लानुपर्छ दाम त्यही होइन हामीलाई अनि आमाले कोटी होम चाहिँ कति कति भयो सुन्नुभएको मतलब कति दिन सुन्नुभयो यहाँ त तर दुई दिन गयो माथि त पाँच छ सात दिन गएँ भित्र हातमा पेरे भयो त खानु मन ला न त दोमिन भएर किन खानु भयो त थुकेर चाख्दै चाख्दै एरिया भएर पनि त खानुभयो नि त सभाहरूले होइन र त्यो किन सर्दाखेरि हुन्छ किनभने सबैको आत्मा एउटै हो रगत एउटै हो कि होइन सर्दा हुनु पऱ्यो अहिले त छेउ छिर अहिले छैन अहिले त दोमिन घर आउने दुध दमाई ल्याएर दुध खानुपर्छ दमाई ल्याएर पानी खानुपर्छ के छ त चोक हो कि सो छ यो आत्मा चोक हो त त्यो भन्ने कुरा केही पनि छैन अहिले त्यहाँ सरासर हजुर यो चाहिँ यो मानिराख्नुपर्छ कि यसलाई चाहिँ चिरेर अब सबै व्यक्ति चाहिँ ज्ञानी हुनुपर्छ ज्ञानले गर्दा हो भन्ने के लाग्छ यहाँलाई ज्ञान गर्छ हुन्छ अहिले भावना आउँछ भौतुर भौतुर सुन्छु भौतुर त्यो सुन्छु म परिवर्तन भौतुरको त्यो बाजेले भन्छन् त्यो भौत गरे दबाई कहीँ हुन्छ अरे किन पेड गर्नु पर्यो अरे भौतिक गर्नु पर्यो अरे उस हरि बस्नु पर्यो अरे त्यो नआएर भन्न मिल्दैन अरे त्यो भौतुरले भएन क्या त्यो भएर सोध्ने मिल्दैन हुनु हो पनि भौत गरी आउनु मिल्दैन त उसले भौत चाहियो त भौतिक ज्ञान राख्नु पऱ्यो भौतिक चाहिँ आउनु मिलिहाल्छ त्यो पनि त्यति मान्छे होइन र रगत एउटै हामी हामी एउटै हो हामी केटा एउटै होइन छोरी दुई जात मात्रै होइन भइहाल्छ त्यही भइहाल्छ बाबा भोलि कुरा आए त हाम्रो अब खुसी पनि खुसी अहिले हाम्रो दोहोरा भावना पाला पो अहिले बिहार बाहुनले अहिले त त्यो भन्ने कुरा बोलेर हामीलाई नै लानु थुन चुप्रा भयो हान्न पऱ्यो ओ नमस् बिहा 3, 2, 1 जय समो ल यहाँहरूको शुभ नाम मेरो आर्य पाठक श्रेयन बस्ती
उमङ्ग रायमाझी कहाँ देखि आउनुभएको हामी काठमाडौँ युनिभर्सिटी धुलिखेल काठमाडौँ युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी यहाँहरू दर्शनकै लागि आउनु भएन त हजुर दिदी एक्जाम चल्दैछ हाम्रो भोलि फिजिक्सको एक्जाम छ अनि एकदमै डर लाग्थ्यो अनि दर्शन गरेर नि आएको योभन्दा अगाडिको सोमबार आउनु भएको आफै राम्रो साउनको अन्तिम सोमबार मैले बारेको पनि थिएँ उसको बर्थडे पनि भएको छ ह्याप्पी बर्थडे उमङ्ग ह्याप्पी बर्थडे धन्यवाद अनि साउनको अन्तिम सोमबार भएको बारेको पनि त उसको बर्थडे सबै मिलेर अनि आज आइपुग्न पुग्यौँ हामी लाइन बसेर दर्शन गर्छौँ हजुर लाइन बसेरै दर्शन गरेर भित्रै छिरेर चढाएर सबै पास गरिदिनु सबै भनेर आइसक्यौँ व्यवस्थापन कस्तो लाग्छ व्यवस्थापन राम्रो छ अब यस्तो भिड छ होइन अब प्र्याक्टिकली त इम्पोसिबलै हो नि त यत्रो लार्ज पपुलेसनलाई म्यानेज गर्न तर जसरी पपुलेसनलाई म्यानेज गर्नुभएको छ पुलिसहरूले त्यो चाहिँ एकदम अप्रिसिएटेबल नै छ यसमा त अब हामी अब ब्याचलर्स पढेर क्यू पढेर सिएस पढेर होइन अब त्यो टेक्निकली एडभान्स भएर अब दलितले बाहुनको मन्दिरमा आउनु भएन त्यस्तो भन्नु भएन अब मनोकामना पनि राई नै हो पुजारी अब यहाँ दलितले आएर ज्ञान आर्जन गरेर उहाँ यदि पुजारी भएर ज्ञान बाँडेर यदि वर्ल्डलाई एउटा पोजिटिभ इम्प्याक्ट दिन सक्नुहुन्छ भने त वाइ नट होइन वी सुड एक्सेप्टेड टाइपको कुरै हो हाम्रो त सम्प्रदायमा बसेका हुन्छ र रोग व्याधनालाई र एक नारी ब्रह्मचारी एक नारी ब्रह्मचारी र सबै त हाम्रो त छोराछोरी नै हो त होइन र हाम्रो को हो र सब छोराछोरीले हामीलाई पालिरहेका छन् हाम्रो छोराछोरी हाम्रो भनेको छु र एक नारी ब्रह्मचारी भनेको र हर युट्युबमा मैले देखाएको गोर्खाली अगुरी बाबाले छैन भने छैन छ एक नारी ब्रह्मचारी अर ध्यानी हाँ र एउटै शरीर भन्छ नि नङ काटे मासु दुख्छ मासु काटे नङ दुख्छ भनेको यही जोडा हो महादेवको जोडा जस्तै हाम्रो जोडा हुन्छ पक्कै पनि तपाईँहरूलाई देख्नु होला र पक्कै पनि कहीँ पनि जाँदैन यो जोडा छोटेर म अब बिहा गरेको भने मेरो जेठा छोरै अब 32-35 वर्ष पुगिसक्यो कति साल भनेर त मैले त हिसाबै गरेर जानिनँ साल भनेको हाँसो ठट्टा पनि गर्नुपर्छ र किनभने साल भनेको के हो भने होला 53-52 सालमा बिहा गरेँ होला होइन म हामी त गृहस्थी होला नि हो सबै कुरा भोगेर र अब बुढेसकाल लायो अब हामी चाहिँ यस्तो धर्म क्षेत्र जानुपर्छ संस्कार बचाउनु पर्छ भन्ने हामीलाई लाग्यो संस्कार त अहिले सबै पैसा रहेछ अघि नै भने मैले पैसामा बिक्री हुने रहेछ अहिले उस्तै पऱ्यो भने पैसामा महादेवलाई नि सक्ने भावै बिक्री गरेर आउँथे तर नसक्ने भएर मात्रै महादेवको शक्ति नै बडा ठुलो भाव भएर र शक्तिशाली महादेव भएर मात्रै नत्र महादेव र महादेवको के हो भने महादेवले सक्ने भए कैलाश पनि उठाउन सक्थ्यो भने अहिलेसम्म विश्व ब्रह्माण्डका मालिक महादेवले के भनेका छन् भने चाइना जस्तो अहिले विश्वको फर्स्ट राष्ट्र बन्न लाग्छ बिजनेसमा हो त्यस्ता वैज्ञानिकहरू र साइन्टिस्टहरू नै कैलाशमा हेलिकप्टर जहाज एरोप्लेन के भन्छन् नि त्यो जान सक्दैन हो र त्यो भगवान् बसेको ठाउँमा कोही पुग्न सक्दैन तर पुग्ने ठाउँमा त यहाँ त यी विभिन्न किसिम भएको छ मलाई चित्त पर्दैन झन् महादेवलाई कसरी चित्त पर्ला हजुर यहाँ पशुपतिमा कहिलेदेखि आएर बस्नु भएको म भने पशुपति नेपालकै अगुरी बाबा भनेपछि पशुपति यहाँ त मेरो जितु बाजे नै नेपालकै अनि म कहिलेदेखि भने हँ कहिले जन्मियो अगुरी बाबा आज शिवाको यो मन्दिर कहिले भयो जबसम्म थियो नेपालकै बाउ हाम्रै बाउबाजेले उद्घाटन गरे र भगवान् कैलाशबाडी आएर बस्नुभयो चार धामको एक धाम शिव केदारनाथमा उँधो मात्रै शिर भएको हेट भनेको हाम्रै सानो देश भयो नि नेपाल हिन्दू राष्ट्र नेपाल आधा इन्डियाका पनि आएर हाम्रै शरण पर्रहेछ नि त किन हाम्रो होइन शिवाको शरण पर्रहेछ झुट्टा बोलेर बाबा हजुरलाई पशुपतिनाथको महिमा थाहा छ पशुपतिनाथको महिमा भन्दा नि के हो भने पशुपतिनाथ भनेको के हो भने सबैको पशुपति भनेको सबैको पशुको पनि उहाँ दयाका खानी दयाका खानी हुनुहुन्छ दयाका खानी हुनुहुन्छ उहाँ बिना कोही पनि जीवित हुन सक्दैन उहाँ परमात्मा भनेको हावा हो हावा भनेको तपाईँको यो महिना हो नि बोलेको
यो महिना हो उहाँको महिना हो यो उडेर गएपछि कोही नि छैन कोही छ आज विशेष गरी आज जुन सोमबार जुन जसरी यो दर्शनार्थीहरूको भिड देखिया छ नि त्यो सोमबार विशेष गरी किन यस्तो धेरै भिड हुन्छ सोमबार भनेको साउनको माता पार्वतीले शिवालाई पूजा गर्ने र आयु बढोस् भन्ने दिन भएकोले महिना भएकोले दिन होइन महिना भएकोले त्यो माथि नि शिवाको जन्मदिन भएकोले यो म आज स्वयं भिड भएको हुन त अरू दिनमा नि शिवा सोमबार हुन्छ भन्दा पनि अरू दिनको भन्दा अरू महिनाको भन्दा यो विशेष दोस्रै महिना र दोस्रै सोमबार किन सावनको माता पार्वतीले शिवालाई बालुवाको लिङ्ग बनाएर आयु बढोस् भनेर अहिले उहाँको आयु बढाएर उहाँको चाहिँ सती भनेको सती भने अहिले त सती सती गति होइन कर्मा गति के गति कसर भूपति कोही कोही राष्ट्रपति कोही के के पति होइन भए पनि त्यो सत्यमा चाहिँ अर्कै पति भनेको पार्वती थिइन्कै उनकै अङ्गा धनी चाहे गरी त्यसलाई मैले के भन्छु परमात्मा भन्छु एक नजरले हेर्छु कसलाई कसलाई दोष लाग्छ मेरो यो मेरै शरीर मेरै छैन मेरो भन्ने शब्दै छैन मेरो भन्ने शब्द के हो यो परमात्माको हो बाबाजी यो सोमबार व्रत बस्ने चलन चाहिँ किन चलेको होला यो भनेको अघि नै मैले भने नि शिवाको जन्मदिन जन्मदिन जस्तो तपाईँको जन्मदिनमा बर्थडे भनेर के काटो आज मेरो बर्थडे भन्नु नि जन्मदिन उहाँ भनेको परमात्मा हुनुहुन्छ र उहाँको भने न भाउ न आमा र उहाँको चाहिँ र तपाईँहरूको हाम्रो भक्तजनहरूको त बर्थडे हुँदा दुई चारजना हुन्छ उहाँको बर्थडेमा त कति कति भूपति हजुर यहाँ विशेष गरी शिव भगवान्कै लाई उहाँलाई आराध्य देव मान्नुहुन्छ कि अन्य भगवान्लाई पनि हजुरले आराध्य देव मान्नुहुन्छ एउटा के कुरा भन्छु भने हजुर एक एउटा रुखको विभिन्न किसिम तपाईँको एउटा शरीर छ भने त्यो शरीर एउटै हो हुन त ड्राइभर काम गरे ड्राइभर साहब भन्छन् डाक्टर काम गरे डाक्टर साहब भन्छन् पाइलट काम गरे पाइलट साहब भन्छन् यस्तै भनेर किन तपाईँको शरीरको नामको काम मात्रै हो त्यो चलाउने चाहिँ इन्जिन एउटै हो राम भन्नु नि शिवै हुन् कृष्ण भन्नु नि शिवै हुन् र पनि त्यो सबै एउटै हुन् र विभिन्न किसिमका प्रकृति यो विषय छुट्टा मात्रै हो र भगवान् म एउटै मान्छु चाहे अल्लाह किन नहोस् अल्लाह पनि एउटा मैले इन्टरभ्यू दिएको थिएँ त्यसमा भने म भाइरल पनि बनाएको थिएँ भक्तहरूले र भगवान्ले बनाएको भक्तले बनाए किनभने फिङ्गर द कटिङ रेड द बुलेट कमिङ या र युआर टु आई वान माउथ माई बी टु आई वान माउथ not the difference only difference you are white my black ara not different bhanera bhaneya thi yesari mila thi kasari bhayo ke thaha chaina mani english bolne manche ta haina nepal ko kalorochi aunu bhayeko has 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 skin clinic सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती